सबभन्दा सुरुमा एउटा प्यानमा तेल तताएँ मैले र त्यसमा 1 चम्चा जिरा फुराएँ र यसैमा ल्वाङ सुकमेल एड गर्ने र त्यसपछि तेजपत्ता पनि एड गर्ने। 6वटा प्याज मैले पहिल्यै काटेर राखिसकेको थिएँ र अब मैले यसमा एड गर्दैछु। स्वाद र कलरको लागि सुकेको खुर्सानी मैले 6वटा हालेँ र मैले काजु भिजाएर राखेको थिएँ र अब मैले काजु पनि यसमा एड गरेँ। सबैलाई मिक्स गर्ने, राम्रोसँग चलाउने। छवटा गोलभेडा मैले काटेर राखेको थिएँ र त्यसमा गोलभेडा पनि एड गर्दैछु। अब यसलाई राम्रोसँग चलाउँदै मिक्स गर्ने। अदुवा अनि लसुनको पेस्ट मैले पहिल्यै बनाएर राखेको थिएँ र अब म यसमा एड गर्दैछु 2 चम्चा। र अब पालो आउँछ मसला पाउडरहरूको। स्वाद अनुसार नुन मिसाएँ मैले यसमा, अरू पनि स्वाद अनुसार नुन मिसाउन सक्नुहुन्छ। त्यसपछि धनियाको पाउडर हालेँ 1.5 टेबल स्पुन। त्यसपछि जिराको पाउडर पनि हालेँ मैले यसमा र त्यसपछि सुकी खुर्सानीको पाउडर र बेसार पनि हालेँ अलिकति। बटर चिकन अलिकति गुलियो, पिरो र स्वादिलो हुनुपर्छ र त्यसको लागि अलिकति यसमा चिनी पनि मिसाउनु पर्छ। सो मैले यसमा चिनी पनि मिसाएँ। अब राम्रोसँग चलाएर मिक्स गर्ने। राम्रोसँग चलाएर मिक्स गरिसकेपछि यसमा तातो पानी अलिकति मिसाउने र चलाएर यसलाई एकछिन पाक्न दिने। यो पाकिसकेपछि एकछिन यसलाई सेलाउन दिनुपर्छ र ग्राइन्डरमा यसलाई पिन्नुपर्छ। मसला पिनिसकेपछि मसला रेडी भयो र यो मसला पिनिसकेपछि मैले फेरि त्यही प्यानमा खन्याएँ। ग्राइन्डरको भाँडोमा पानी हालेर त्यही पखालेर फेरि मैले मसलामा अलिकति एड गरेँ। लो फ्लेममा एकदमै राम्रोसँग पाक्न दिनुपर्छ मसलालाई। मसला पाक्ने बेलामा यसलाई कभर लगाइदिनुहोस्। कभर लगायो भने यसको छित्ता बाहिरसम्म आउन पाउँदैन र तपाईँको ग्यास चुलो फोहोर पनि हुँदैन। यसलाई राम्रोसँग चलाउने। हामीले बटर चिकन बनाउँदैछौँ र अब पालो आयो यसमा बटर मिक्स गर्ने। सो यसमा मैले बटर मिक्स गरेँ। यसलाई राम्रोसँग चलाउँदै पकाउनु पर्छ, तासिन पनि सक्छ राम्रोसँग चलाएन भने। बटर चिकनको लागि चिकन चाहिँ मैले 2 घन्टा अगाडि म्यारिनेट गरेर राखिसकेको थिएँ र अहिले एकतिर बटर चिकनको मसला बनाउँदै गर्दा मैले यतातिर अर्को चुलोमा चाहिँ चिकन रोस्ट गर्दै थिएँ र रोस्ट गरेर चिकन पनि रेडी भइसक्यो र यो रोस्ट गरेको चिकन म अब मेरो अघि बनाएको मसलामा मिक्स गर्दैछु। लो फ्लेममा अलि राम्रोसँग पकाउने यो चिकनलाई र यसमा अलिकति लास्टमा कसुरी मेथी एड गर्ने। हाम्रो बटर चिकन रेडी भइसक्यो। यसलाई तपाईँहरू नानसँग, रोटीसँग, भुजासँग रमाइलो गर्दै खान सक्नुहुन्छ।